बालेन रिसाएको घटनाको वास्तविकता के हो? के भन्दाखेरि आचार संहिता अनुसार तपाईको 25 जना भन्दा बढी भित्र बस्न पाइदैन। सुन्नुस् है, त्यो जिल्ला निर्वाचनको आचार संहिता सम्बन्धी मिटिङमा पनि म पनि गएको थिएँ र मेरो सबलाई यो राम्ररी थाहा थियो। हाम्रो वरिष्ठ नेता बालेन सरलाई पनि यो सबै थाहा थियो र उहाँले मलाई भनिराख्नु भएको थियो, जब छिरौँ अर्जुनजी त्यो मान्छेहरू आउँछन् गर्नुहोस् है, मान्छेलाई छिर्न दिनु हुँदैन भनिराख्नु भएको थियो। अब त्यो मास एकदम जति गर्दा पनि भएन, फेरि भनिराख्नु भएको थियो त्यो मास कन्ट्रोल गर्नु, मासले आउनु नदिनु भनिराख्नु भएको थियो मलाई कि भनिराख्नु भएको थियो। त्यो केही गर्दा कन्ट्रोल हुँदैन। अनि त्यहाँबाट उहाँले रिसाले कन्ट्रोल गर्नुहोस् न तपाईँ यार, भरे त्यो बित्थामा यहाँ तपाईँको यो के अरे विभिन्न फाइनहरूतिर आउँछ, दुनियाँ उहरू हुन्छ, भरे उम्मेदवार दत्तामा समस्या हुन्छ, के भन्छन् कसो भन्छन्, भरे बित्थामा फाइन पर्ला, जानुहोस् न गर्नुहोस्, तपाईँ जानुहोस् त उताबाट जानुहोस् त लु गर्नुहोस् भनेको हो सर। त्यति हो, किनभने म जिल्लाको मान्छे, मलाई चिनेको मान्छे, आफूले चिनेकै मान्छेलाई गर्नुहुन्छ नि त, गर्न त अरूलाई गर्ने कुरो भएन नि त, जनतालाई गर्ने कुरो भएन। अनि त्यो कन्ट्रोल गर्नु त भन्दाखेरि पक्नुहोस् भइरहेछ, कन्ट्रोल हुँदैछ, भइरहेछ। पहिले दर्ता गर्न जाउँ अगाडि भइरहन्छ, यहाँ डकुमेन्ट पनि मैले बोकिरहेको छु, अरू डकुमेन्ट पनि त्यहाँ नवीजीसँग छ, त्यो भइरहन्छ, यो उहाँहरूले गर्नुहुन्छ भनेर भने त्यति भएको। अब यो कुरामा प्रोपोगन्डा म चाहिएको छ, म चाहिँ अचम्म लाग्छ। भनेपछि तपाईँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई त्यसरी धकेल्दाखेरि तपाईँले आफूलाई चाहिँ त्यो एउटा अन्यायपूर्ण त्यस्तै होइन, त्यो मलाई अन्यायपूर्ण ढङ्गबाट गरे होइन। हामी नजिक छौँ, जानुहोस् न यहाँ गएर मिलाउनुहोस् न यहाँ तपाईँ यार, बरु बित्थामा यहाँ तपाईँको भिडियो खिचेर फोटो खिचेर हालिदिनुहोस् भन्नुभएको थियो। बहुमत सहितको सरकार बनाउन आएका छौँ हामी सर, र हाम्रो भावी प्रधानमन्त्री उहाँ नै हो। उहाँले आफ्नो कार्यकर्ता, हामी उहाँको कार्यकर्ता हौँ, हामी साथी हौँ, शुभेच्छुक हौँ, चिनेका मान्छेलाई मिलाउनुहोस् न यहाँ, त भिड चाहिँ आउन नदिनुहोस् न, आचार संहिता विपरीत हुन्छ भनेर आफू आचार संहितामा रहने गरी नेपालको नियम कानुनलाई मान्नका लागि उहाँले आफ्नो मित्रलाई मिलाउनुहोस् न या त भिडलाई चाहिँ आउन नदिनुहोस् न भन्नु खोजे, यति नै भएको। यहाँ कसैले प्रोपोगन्डा मचाएर हुनेवाला केही पनि छैन, किनकि बालेन सरलाई र राष्ट्रपाललाई साथीहरू सबैले चिन्छन्, माया गर्छन्, यति नै हो सर कुरो।